पिसाब गर्न घरिघरि जानुपर्ने समस्याको बारेमा बनाइएको भिडियोको पहिलो पार्ट हेरेर अत्यधिक मन पराउनु भएकोमा हामी आभारी छौँ र हार्दिक धन्यवाद दिन्छौँ। पहिलो भागमा हामीले पिसाबसँग सम्बन्धित थुप्रै त्यस्ता कुराहरू गर्यौँ जुन थाहा पाउँदा आफूलाई त निकै फाइदा हुन्छ नै, साथै अरूलाई सल्लाह दिँदा उहाँहरूलाई पनि फाइदा हुन्छ जसले गर्दा आफूलाई आनन्द महसुस हुन्छ। त्यो भिडियोमा हामीले एउटा स्वस्थ व्यक्तिले कतिपटक वा कति मात्रामा गरेको पिसाबलाई नर्मल मान्न सकिन्छ, हाम्रो शरीरमा पिसाब कसरी बन्छ, पिसाब धेरै वा थोरै गराउने कुराहरू के रहेछन्, किडनी प्रत्यारोपण गर्ने प्रविधि हाम्रो देशमा समेत भित्रिसकेको अहिलेको अवस्थामा हाम्रो शरीरमा एउटा मात्र किडनी पर्याप्त हो होइन, पिसाब लागेको कुरा हामीले कतिखेर महसुस गर्छौँ, अनि हामीले अर्थात् हाम्रो ब्लाडरले कति पिसाब थाम्न सक्छ, हाम्रो किडनी र ब्लाडरमा स्टोन वा पत्थरी कहाँबाट आउँछ र मूल कुरा पिसाब छिटो छिटो गर्न मन लाग्नुको थुप्रै कारणहरूमध्ये केही कारण र त्यसको समाधान आदिको बारेमा विस्तृत रूपमा प्रस्तुत गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेरेर अनि यो हेर्नुभयो भने मात्र कम्प्लिट फाइदा लिन सक्नुहुनेछ। त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट खोल्न सक्नुहुन्छ अथवा सिधै यो च्यानलमा गएर पनि भेट्टाउनुहुनेछ। अब हामी अगाडि बढौँ। अर्को कारणमा हाम्रो मूत्र नली जसलाई युरिनरी ब्लाडर भनिन्छ, यो ओभर एक्टिभ वा बढी संवेदनशील भयो भने पनि नर्मलभन्दा छिटो छिटो पिसाब लाग्न सक्छ। ओभर एक्टिभ भयो भने मूत्र थैलीमा पिसाब अलिअलि जम्मा हुँदैमा हामीलाई पिसाब लागेको महसुस हुने भएकोले छिटो छिटो पिसाब लागेको हो। सुत्केरी हुँदा वा अपरेसन गर्दा कम्प्लिकेसन भई अथवा अरू केही दुर्घटना भएर ब्लाडरमा सप्लाई हुने नसामा क्षति भई यस्तो हुन सक्छ। मोटोपनको कारणले पनि ब्लाडरमा एक्स्ट्रा प्रेसर परेर ब्लाडर ओभर एक्टिभ हुने र छिटो छिटो पिसाब लाग्ने हुन सक्छ। ब्लाडरको अर्को अवस्था, ब्लाडरको इलास्टिसिटी अर्थात् खुम्चिने र फुक्ने क्षमता घट्दै गएर अथवा ब्लाडर र मूत्र नलीमा हुने भल जसलाई स्पिन्चर भनिन्छ, यसले राम्ररी काम नगरेर ब्लाडरले पिसाब रोक्न थाम्न सक्दैन र हामीलाई नर्मलभन्दा छिटो छिटो पिसाब लाग्न सक्छ। यो अवस्था हुनु धेरैजसो व्यक्तिमा उमेर पनि हो। जसै जसै मानिसमा बुढ्यौली लाग्दै जान्छ ब्लाडरको खुम्चिने र फुक्ने क्षमता क्रमशः कम हुँदै जान्छ, साथै भल्भले पनि राम्ररी काम नगर्न सक्छ। अब यसको व्यवस्थापन कसरी गर्ने त भन्दा, चाहे ब्लाडर ओभर एक्टिभ भएर होस् वा सुत्केरी हुँदा कम्प्लिकेसन भएर होस् अथवा इलास्टिसिटी खुम्चिने र फुक्ने क्षमता कम भएर होस्, यदि नर्मल भन्दा छिटो छिटो पिसाब लाग्ने गरेको छ भने अरू केही कारण समेत छ कि भनेर तपाईँले चिकित्सकलाई त भेट्नु पर्छ नै, साथै तपाईँले एउटा काम सुरु गरिहाल्न सक्नुहुन्छ, केगल एक्सर्साइज। यो एक्सर्साइजले यो समस्यासँग सम्बन्धित मांसपेशीहरूलाई बलियो बनाउनेछ जसले गर्दा पिसाब घरिघरि लाग्ने समस्या क्रमशः कम हुँदै जानेछ। अगाडि बढ्नुभन्दा पहिले एउटा रिमाइन्डर तपाईँलाई, यो च्यानलमा मेडिकल वा क्लिनिकल फिल्डको तर तपाईँले नजानी नहुने विभिन्न विषयहरूलाई तपाईँले बुझ्ने भाषामा प्रस्तुत गरिने हुँदा यो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने अगाडि बढ्नुभन्दा पहिले नै सब्सक्राइब गरी साथै नोटिफिकेसन बटनमा पनि क्लिक गरिहाल्नुहोला, नत्र फेरि पनि बिर्सिएला है। अर्को कारणमा क्रोनिक किडनी डिजिज लगायत किडनीको अन्य कुनै ठुलो रोग
लाग्यो भने वा ब्लाडरको क्यान्सरमा पनि पिसाब छिटो छिटो गर्न मन लाग्ने गराउँछ। यसको लागि विशेषज्ञलाई भेट्नुपर्छ र उपचार गराउनुपर्छ। अनि केही औषधिहरू खाँदा पनि पिसाब धेरै वा छिटो छिटो लाग्ने गर्छ। जस्तै रुगाखोकी वा एलर्जीको लागि प्रयोग गरिने केही औषधिहरू, केही साइकियाट्रिक औषधिहरू, उच्च रक्तचापका केही औषधिहरू, पिसाब लगाउन प्रयोग गरिने औषधिहरू, कडा दुखाइको लागि प्रयोग गरिने केही औषधिहरू, डिप्रेसनका केही औषधिहरू आदि आदि। यदि तपाईँले यस्तो कुनै औषधिहरू खाइरहनु भएको छ भने डाक्टरले त्यस्ता औषधिहरू तपाईँको केही रोग वा अवस्थाको लागि दिनुभएको हुन सक्छ। त्यसैले यस्तो अवस्थामा सोही डाक्टरसँग सल्लाह गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले चर्चा गरेको कारणहरू पुरुष र महिला दुवैमा देखिन्छ भने अब चर्चा गर्ने कारणहरू मध्ये केही पुरुषमा मात्रै र केही कारणहरू महिलामा मात्रै हुन्छ। पहिला पुरुषमा मात्रै हुने कारणहरू खोतलौं। एक नम्बरमा प्रोस्टेट ग्ल्यान्डमा केही समस्या भएर नर्मल साइज भन्दा ठुलो भयो भने पनि छिटो छिटो पिसाब लाग्न सक्छ। प्रोस्टेट ग्ल्यान्ड पुरुषहरूमा पिसाब जम्मा हुने थैली वा ब्लाडरको ठिक तलपट्टि पिसाब बग्ने नली वा पाइपलाई घेरेर बसेको हुन्छ। यसको मुख्य काम भनेको वीर्य उत्पादन गर्नु हो। यो प्रोस्टेट ग्ल्यान्ड के कारणले नर्मल भन्दा ठुलो हुन्छ भन्ने तर्फ ध्यान दिन खोज्दा प्रोस्टेट ग्ल्यान्डमा नै इन्फेक्सन भएर अथवा प्रोस्टेट क्यान्सर भएर अथवा प्रोस्टेट ग्ल्यान्डमा चोटपटक लागेर अथवा यस्तै केही अन्य ज्ञात कारणहरू हुन् थाहा पाइने कारणहरू हुन् भने धेरैजसो बिरामीमा कारणहरू अज्ञात हुन्छन्। थप रिसर्च हुन बाँकी नै छ। अनि अहिले भनिए जस्तो प्रोस्टेट ग्ल्यान्डमा नै इन्फेक्सन भएर अथवा प्रोस्टेट क्यान्सर भएर अथवा यस्तै केही अन्य ज्ञात अज्ञात कारणहरूले गर्दा यो नर्मल साइज भन्दा ठुलो हुने गर्छ। अब मूत्र नली यसै ग्रन्थिको बीचबाट जाने भएकोले जेसुकै कारणले यो ग्रन्थिको साइज बढ्ने बित्तिकै मूत्र नली साँगुरिन्छ र पिसाब छिटो छिटो हुन थाल्छ। र साइज धेरै ठुलो हुन थालेपछि क्रमशः पिसाब आउन नै बन्द हुन सक्छ। यसको लक्षण के हो भन्दा यदि इन्फेक्सन क्यान्सर र चोटपटक लागेको बाहेकको कारणले प्रोस्टेट ग्ल्यान्ड बढ्न थाल्यो वा बढ्यो भने बारम्बार पिसाब लाग्नुको अलावा टोयलेट जान एकदमै हतार हुन्छ, बाटोमै चुइएला कि जस्तो हुन्छ, राति अलि धेरै पटक टोयलेट जानुपर्ने हुन्छ, टोयलेटमा गएपछि पिसाब सुरु गर्न नै गाह्रो हुन्छ, पिसाब गर्दा लगातार वा सुलुलु पिसाब जाँदैन, बीचबीचमा जाँदै रोकिँदै फेरि जाँदै फेरि रोकिँदै गर्छ, पिसाब गराइको अन्त्यतिर थोपा थोपा गरेर झर्छ आदि लक्षणहरू समेत हुन सक्छ। यदि इन्फेक्सनको कारणले प्रोस्टेट ग्ल्यान्ड बढेको हो भने अहिले भनेका लक्षणहरू त हुन्छ नै, साथै तल्लो पेट, ढाड, दिशा गर्ने ठाउँको वरिपरि, लिङ्गको जराको वरिपरि, अण्डकोष आदि ठाउँमा मधुरो मधुरो तर लगातार दुखिराख्नु, पिसाब गर्ने बेलामा पनि दुख्नु, पिसाबको रङ र गन्ध परिवर्तन हुनु, साथै ज्वरो आउनु, वाकवाकी लाग्नु र कहिलेकाहीँ बान्ता समेत हुनु आदि पनि हुन सक्छ। अनि प्रोस्टेट क्यान्सरमा पनि सुरुको अवस्थामा करिब यिनै लक्षणहरूसँग मिल्दाजुल्दा लक्षणहरू देखिने भएको हुनाले तपाईँलाई यस्तो हुनुको ठोस कारण पत्ता लगाउन र कारण अनुसारको समाधान निकाल्न तपाईँ अस्पताल वा स्वास्थ्य संस्था जानुपर्ने हुन्छ, जहाँ चिकित्सकले
तपाईमा भएको लक्षणको आधारमा ल्याबका केही टेस्टहरू, एक्सरे, भिडियो एक्सरे वा रोग पत्ता लगाउन अन्य स्क्यानहरू गराउनु पर्ने वा नपर्ने निधो गर्दै आएको रिपोर्टहरूको आधारमा समाधान दिनुहुनेछ। अब महिलामा मात्रै हुने कारणतर्फ ध्यान दिउँ। एक नम्बरमा, गर्भवती भएको बेलामा पनि नर्मल भन्दा छिटो छिटो पिसाब लाग्न सक्छ। पेटभित्र जसै जसै बच्चा बढ्न थाल्छ, पिसाब थैली अठिएर पिसाब धेरै जम्मा हुन ठाउँ पुग्दैन र अलिकति पिसाब जम्मा हुने बित्तिकै पिसाब गर्न मन लाग्छ। बच्चा जन्मेपछि यो आफै समाधान हुन्छ, यसको लागि छुट्टै केही गर्नु पर्दैन। तैपनि गर्भवती जाँच गराउन स्वास्थ्य संस्था गएको बेलामा डाक्टरलाई तपाईँले थाहा दिनुभयो भने उहाँले अरू केही कारण पनि छ कि भनेर केलाउने प्रयास गर्नुहुन्छ। दुई नम्बरमा, पाठेघर, अण्डाशय लगायतका अङ्गहरूमा वा त्यसको वरिपरि मासु पलाउनु, क्यान्सर वा अन्य केही समस्या उत्पन्न हुनु, यस्तो बेलामा ब्लाडरमा एक्स्ट्रा प्रेसर पर्न गई नर्मल भन्दा छिटो छिटो पिसाब लाग्न सक्छ। यस्तो बेलामा पिसाब छिटो छिटो लाग्नुको साथसाथै महिनावारीको बेला र कसै कसैलाई बिचबिचमा पनि अरू बेला भन्दा धेरै रगत जानु, धेरै दिनसम्म रगत जानु, ढाड र तल्लो पेट दुख्नु, यौन सम्पर्कको बेला दुख्नु, तल्लो पेटमा भित्रबाट केही फुलेको जस्तो, भरिएको जस्तो महसुस हुनु आदि हुन सक्छ। यस्तोमा अस्पताल गई चिकित्सकलाई भेट्नुपर्छ। चिकित्सकले थप केही टेस्ट, केही जाँचहरू गरेर ठोस कारण पत्ता लगाई कारण अनुसारको उपचार गर्नुहुनेछ। तीन नम्बरमा, महिनावारी सुक्ने बेलामा पनि नर्मल भन्दा छिटो छिटो पिसाब लाग्न सक्छ। यस्तो बेलामा इस्ट्रोजेन नामक हर्मोन लगायत अन्य हर्मोन समेत महिलाको शरीरमा नर्मल भन्दा कम हुन गई पिसाब छिटो छिटो लाग्नुको साथसाथै अन्य थुप्रै लक्षणहरू हुन्छन्, जसलाई छोटकरीमा भन्नुपर्दा महिनावारी अनियमित हुन थाल्छ, भन्नुको मतलब बीचबीचमा कुनै महिना ग्याप हुन थाल्छ, महिनावारीमा रगत अलि धेरै वा अलि कम हुन थाल्छ, पुरै शरीर तातो भएको महसुस हुन्छ, पसिना आउँछ, निन्द्रा कम लाग्न थाल्छ, तौल बढ्न थाल्छ, बिना कारण पीर चिन्ता लाग्ने आदि लगायत अन्य थुप्रै लक्षणहरू समेत देखिन थाल्छ। महिनावारी सुक्ने ताका पिसाब छिटो छिटो भइरहेको छ र साथै यो बेलाको अन्य लक्षणहरू आफूमा अलिअलि मात्रै छ भने घरमा नै गर्न सक्ने केही कुराहरू जस्तै मेडिटेसन, योगा, एक्सर्साइज, तौल बढी छ भने तौल घटाउने उपाय, पौष्टिक आहार सेवन, धुम्रपान मद्यपान बन्द गर्ने आदि तपाईँ गर्न सक्नुहुन्छ। तर ती लक्षण वा समस्याले आफूलाई दैनिक जीवनमा अप्ठ्यारो पारेको छ भने नजिकैको चिकित्सकलाई भेटी आफ्नो समस्याको समाधान निकाल्न सक्नुहुन्छ। अहिलेसम्म भनेका कारणहरू बाहेक केही अन्य सानातिना कारणहरू पनि छन् जसले गर्दा पिसाब छिटो छिटो लाग्न सक्छ। जस्तै पानी वा अन्य झोल कुराहरू बढी खानाले अथवा धुम्रपान मद्यपान अत्यधिक गरिएको छ भने अथवा पीर चिन्ताको अचानक कुनै ठूलो कारण पर्यो र पीर चिन्तामा घोतलिरह्यो भने पनि पिसाब छिटो छिटो लाग्न सक्छ। यी कारणहरू आफैले पत्ता लगाएर यसको समाधान पनि आफै निकाल्न सक्नुहुनेछ र नसकेको अवस्थामा तपाईँको नजिकमा रहेको विश्वासिलो र भरपर्दो चिकित्सकसँग भेटेर सल्लाह लिन सक्नुहुन्छ। स्मल थिङ्स क्यान मेक अ बिग डिफरेन्स, ससाना कुराहरूले ठूलो फरक पार्न सक्छ भन्ने उक्ति वा भनाइलाई तपाईँले धेरै ठाउँमा र धेरै जनाबाट सुन्नुभएको छ। अझ सुन्ने मात्रै नभएर कुनै कुरा पर्दा कतिपय ठाउँमा तपाईँले पनि अरूलाई भन्ने गर्नुभएको छ। आफ्नो स्वास्थ्यको लागि आज र अहिलेदेखि नै यो भनाइ जस्तै केही
त्यस्ता ससाना काम गर्न थाल्नुस्, आफ्ना केही ससाना बानीहरूलाई परिमार्जन गर्नुस्, जसले गर्दा स्वस्थ निरोगी भएर बाँच्ने वातावरण बनोस्। एक नम्बरमा पर्याप्त पानी वा झोल कुराहरू पिउनुहोस्। पानीले हाम्रो शरीरमा गर्ने थुप्रै महत्वपूर्ण कामहरू मध्ये एउटा महत्वपूर्ण काम यो पनि हो कि शरीरमा भएका अनावश्यक र शरीरलाई नोक्सान गर्ने केमिकलहरू र किटाणुहरूलाई किडनी, ब्लाडर अनि मूत्रमार्ग हुँदै शरीरबाट बाहिर निकाल्न मद्दत गर्छ। पानी पर्याप्त पिउनुभयो भने पिसाब बग्दा किडनी, ब्लाडर र मूत्रमार्गमा यदि किटाणुहरू छन् भने तिनीहरूलाई बगाएर शरीरबाट बाहिर निकाल्ने सम्भावना बढी हुन्छ। तपाईँको शरीरमा पानी कम भयो भने यो काम हुन पाउँदैन। मानव शरीरको आधाभन्दा बढी भाग पानीले बनेको हुन्छ, त्यसैले पर्याप्त मात्रामा पानी पिउनु आवश्यक छ। तपाईँलाई कति पानी चाहिन्छ भन्ने कुरा तपाईँको जीवडाल, गतिविधि र तपाईँ कस्तो एरियामा बस्नुहुन्छ भन्ने आधारमा फरक फरक हुन सक्छ। उसो भए मैले चाहिँ कति पानी पिउनुपर्छ भन्ने कुराको ठोस र ठ्याक्कै जवाफ त आएन नि भनेर तपाईँले भन्नुहोला। यसको प्रष्ट जवाफ के हो भने हामी सबैले सामान्यतया त्यति पानी पिउनुपर्छ ताकि दिनभरिको हकमा हरेक 2.5-3 घन्टामा पिसाब गर्न परोस् र रातिको हकमा 1-2 चोटि भन्दा बढी नहुने गरी पिसाब गर्न परोस्। यहाँनिर एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने मृगौला फेल भएको अवस्था वा मुटुको केही खालको रोग लागेको व्यक्तिहरूलाई पानी कम पिउनुपर्ने हुन्छ। यो कुरा बिरामीलाई उपचार गर्ने क्रममा सम्बन्धित डाक्टरले भन्नुभएको वा थाहा दिनुभएको हुन्छ, अथवा यस्तो बिरामीले आफै पनि चासो राखेर डाक्टरलाई सोध्ने र भनिए वा थाहा दिए अनुसारको पानी खानुपर्ने हुन्छ। दुई नम्बरमा केगल एक्सर्साइज नियमित रूपमा गर्ने गर्नुहोस्। केगल एक्सर्साइजले जनेन्द्रियका मांसपेशी र नसाहरूलाई बलियो बनाउँछ, जसले गर्दा पिसाब गर्न घरिघरि जानुपर्ने समस्या समाधानमा सहयोग पुग्छ। मज्जाले हाँस्दा, हाँच्छु गर्दा, केही गरुङ्गो सामान उचाल्दा कसै कसैलाई पिसाब चुइने समस्या हुन्छ, यस्तोमा पनि यो एक्सर्साइजले राम्रो फाइदा पुर्याउँछ। यो बाहेक पनि अन्य धेरै कुरामा सहयोग पुर्याउने भएको हुनाले यो एक्सर्साइज नियमित रूपमा गर्ने गर्नु। तीन नम्बरमा पिसाबलाई धेरै बेरसम्म च्यापेर बस्ने बानी। पिसाबलाई धेरै बेरसम्म च्यापेर बस्ने बानीले तीनवटा बेफाइदा गर्छ। पहिलो, पत्थरी स्टोन बन्ने र झन ठुलो हुने सम्भावना बढ्छ। दोस्रो, ब्लाडरमा इन्फेक्सन हुने सम्भावना बढ्छ। तेस्रो, ब्लाडरको मांसपेशीहरू कमजोर भई ब्लाडरको इलास्टिसिटी घट्न सक्छ, जसले दीर्घकालीन बेफाइदा हुन्छ। त्यसैले पिसाबलाई धेरै बेरसम्म च्यापेर बस्ने बानी यदि छ भने आजै र अहिलेबाट नै छोड्नु। चार नम्बरमा पिसाब गर्दा सहज र आरामदायक आसन वा स्थितिमा रहेर पिसाब गर्ने गर्नुहोस्। सहज र आरामदायक आसन वा स्थितिमा रहेर र पर्याप्त समय दिएर पिसाब गर्दा ब्लाडर र त्यस वरपरका मांसपेशीहरू रिल्याक्स हुन पाउँछन् र जम्मा भएर रहेको सबै पिसाब निस्किन सहज हुन्छ। पाँच नम्बरमा स्वस्थ, तागतिलो र पोसिलो खाना मात्र खानुस्। हामी बाँच्नको लागि खाना खान जरुरी हो, तर स्वस्थ भएर निरोगी भएर बाँच्न सही छनौट गरेर खान त्योभन्दा जरुरी हो। तपाईँको पेट डस्टबिन त होइन नि कि जे भेट्यो त्यसैले भर्ने, त्यसलाई भर्न सही छनौट गर्ने गर्नुहोस्। मद्यपान र धुम्रपानले किडनी मात्र नभई शरीरको अन्य महत्वपूर्ण अङ्गमा पनि
बिगार गर्ने हुनाले सकेसम्म यसबाट टाढै रहनुहोस्। छ नम्बरमा आफ्नो स्वास्थ्यको नजिकबाट निगरानी आफैले गर्ने गर्नुहोस्। अलिअलि वा थोरै थोरै पैसा खर्च गरेर केही टेस्ट वा स्वास्थ्य जाँच अहिले नै आफू स्वस्थ छु जस्तो आफूलाई लाग्दा लाग्दै गराएर आफ्नो स्वास्थ्य अवस्थाको जानकारी राख्नु बुद्धिमानी हुन्छ। ती जाँचहरू गर्दा गराउँदा यदि केही परिसूचकहरू नर्मल भन्दा फरक देखियो भने सुरु अवस्थामै त्यसलाई सपार्न धेरै गाह्रो हुँदैन, जबकि बिग्रिसकेपछि धेरै ठूलो रकम खर्च गर्दा पनि त्यो स्वास्थ्य सुरुको अवस्थामा ल्याउन सकिँदैन भन्ने कुरा तपाईँलाई राम्ररी थाहा छ। त्यसैले आफ्नो हाइट अनुसारको तौल मिले नमिलेको चेक गर्ने बानी, ब्लड प्रेसर सुगर नर्मलमा रहे नरहेको थाहा पाइरहने बानी, आँखा दाँतमुख छ महिनामा नियमित रूपमा जचाउने र थाइराइड मुटु कलेजो मृगौला जस्ता संवेदनशील अङ्गहरूले सही र पूर्ण रूपमा काम गरेको छ है भनेर जानकारी राख्ने, अनि कुनै अङ्ग केही तलमाथि रहेछ भने पनि सुरुमै सच्याउन पहल गर्ने जस्ता बानीले तपाईँलाई जहिलेसुकै फिट एन्ड फाइन राख्दछ। पिसाब गर्न घरिघरि जानुपर्ने समस्याको विषयमा बनेको यो दोस्रो भिडियोमा अहिलेसम्म हामीले के विषयमा चर्चा गर्यौं भने यो समस्याको कारण र समाधानको लागि समय अभावको कारणले पहिलो भिडियोमा छलफल गर्न नभ्याएका विविध र छुट्टा छुट्टै कारणहरू र कारणहरूको समाधान के हुन सक्छ भन्ने बारेमा, अनि पिसाब सम्बन्धी रोग आफूलाई नलाग्न आजैदेखि के गर्न सकिन्छ आदि विषयहरू प्रस्तुत गर्यौं। भिडियोको पहिलो भाग र दोस्रो भाग गरी यो समस्याको सबै पक्षमा विस्तृत रूपमा चर्चा गर्यौं। चर्चा मात्र गरेनौं, ती विषयहरूमा पर्याप्त ज्ञान पनि हासिल गर्यौं। अब ती ज्ञानहरूलाई व्यवहारमा पनि उतारी तपाईँले एउटा स्वस्थ र निरोगी जीवन यापन गर्नुहुनेछ हाम्रो शुभकामना छ तपाईँलाई। यस सम्बन्धी केही जिज्ञासा छ भने मेल गरेर पठाउनु भएमा त्यसको सम्बोधन हुनेछ। साथै तपाईँको अमूल्य सल्लाह र सुझावको हामीलाई सदैव प्रतीक्षा रहनेछ। माई हेल्थ गाइड च्यानललाई सुन्नुभएकोमा तपाईँलाई धन्यवाद छ।